Hello friends, welcome back to my channel Medical with Sanju. Today topic is non-stress test. यो भन्दा पहिला हामीले fetal movement count को बारेमा हेरेका थियौ. जसरी fetal movement count is a component of biophysical profile test. त्यस्तै non-stress test पनि के हो? यो पनि component of biophysical profile test को हो. Biophysical profile test भनेको के हेर्थ्यौ हामीले? यो भनेको एउटा assessment हो, evaluation हो. Fetal well-being assessment गर्नु, evaluation गर्नु, that is biophysical profile test. Biophysical profile test पनि during the pregnancy को बेलामा गर्छ. यो भनेको एउटा स्कोरिङ सिस्टम हुन्छ. यसका 5 वटा कम्पोनेन्ट हुन्छ. 5 कम्पोनेन्ट हुन्छ: fetal breathing, amniotic fluid index, fetal muscle tone, fetal movement, non-stress test. हिजो हामीले fetal movement को बारेमा हेरेथ्यौ, आज non-stress test को बारेमा हेर्ने हो. यो एउटा इन्भेसिभ प्रोसिडर हो अथवा यसलाई स्क्रिनिङ प्रोसिडर भनेर पनि चिनिन्छ. यसमा के हुन्छ? यसलाई फिटल हार्ट मोनिटरिङ पनि भनिन्छ. किनभने नन स्ट्रेस टेस्टमा मेन हेर्ने हो भने फिटल हार्ट बिट हेर्ने हो, कतिको भइरहेको छ. नन स्ट्रेस टेस्ट चाहिँ पत्ता लगाउने हो. नन स्ट्रेस टेस्टमा फिटल हार्ट बिट चाहिँ पत्ता लगाउने हो, नर्मल छ कि एबनर्मल छ भनेर. यसलाई इट इज अ मेथड टु नो द फिटल विल बिङ. यसमा फिटल विल बिङ एसेसमेन्ट गर्ने हो फिटल हार्ट रेट द्वारा. त्यसपछि यो भनेको एउटा इन्भेसिभ प्रोसिडर भयो अथवा यसलाई स्क्रिनिङ टेस्ट पनि भनेर चिनिन्छ. स्क्रिनिङ टेस्ट पनि भनेर यसलाई चिनिन्छ है. यसमा मेनली के हुन्छ? नन स्ट्रेस टेस्टमा के हुन्छ? फिटलको कस्तो कन्डिसन छ हैन. इफ कुनै एक्स्ट्रा स्ट्रेस दियो भने फिटलले त्यो सो आउट गर्छ कि गर्दैन त्यो चाहिँ हामीले पत्ता लगाउने हो. यसमा स्ट्रेस भनेको हैन, स्ट्रेस यसमा हेर्ने हैन हामीले. यसमा हामीले नन स्ट्रेस टेस्ट पत्ता लगाउने हैन. नन स्ट्रेस छ छैन, बेबीले सो आउट गरिरहेको छ कि छैन बेबीले, त्यो चाहिँ यसमा हामीले पत्ता लगाउनु पर्छ. यसका प्रोसिडरहरू अब ओके. नाउ स्टार्ट गरौँ प्रोसिड्युर्स अफ नन स्ट्रेस टेस्ट. यसमा पनि फर्स्टमा के गर्नुपर्छ? ब्ल्याडर इम्प्टी गर्नुपर्छ. जसरी सबै प्रेग्नेन्सीको बेलामा जुनसुकै प्रोसिडर गर्दा के गर्नुपर्छ? ब्ल्याडर इम्प्टी हुनुपर्छ. यसमा इफ ब्ल्याडर फुल अप छ भने के हुन्छ? युटेराइन कन्ट्र्याक्सन्स एन्ड फिटल हार्ट रेट राम्रोसँग सुनिँदैन, एसेसमेन्ट गर्न गाह्रो हुन्छ. सो ब्ल्याडर इम्प्टी हुनुपर्छ. त्यसपछि यो प्रोसिडरमा नन स्ट्रेस टेस्टमा के गर्नुपर्छ? कन्टिन्यू प्रोसिडर स्टार्ट गर्नु भन्दा पहिला पनि ब्लड प्रेसर चेक गर्नुपर्छ मदरको, र आफ्टर र ड्युरिङ प्रोसिडरको बेलामा पनि बीचबीचमा के गर्नुपर्छ? बीपी चाहिँ चेक गरिराख्नुपर्छ. त्यसपछि पोजिसन मेन्टेन गर्नुपर्छ. पोजिसन मेन्टेन गर्दा यसमा के हुन्छ? पेसेन्टलाई बेडमा चाहिँ लेटाउँदैन, एउटा चेयर हुन्छ, त्यो चेयरमा पोजिसन मेन्टेन गर्नुपर्छ. रिक्लाइनिङ चेयर, यो चेयरमा पेसेन्टलाई राख्नुपर्छ र पोजिसन चाहिँ मेन्टेन गर्नुपर्छ. बीपी कन्टिन्यू लिनुपर्छ र ब्ल्याडर इम्प्टी राख्नुपर्छ. यो भयो त्यो स्टार्ट गर्नुभन्दा पहिला. त्यसपछि यसमा यो प्रोसिडर भनेको 30 विक्स और 3rd ट्राइमेस्टर्समा गर्छ है. 30 विक्स अथवा 3rd ट्राइमेस्टर्समा यो प्रोसिडर चाहिँ गर्छ. यो भन्दा पहिला चाहिँ गर्दैन, परफर्म गर्दैन. त्यसपछि यो प्रोसिडर 20 to 40 मिनटसम्म गर्नुपर्छ. कम्तीमा 20 मिनट त हुनै पर्छ कम्तीमा, र 20 to 40 मिनटसम्म जाँदा हुन्छ. त्यसपछि यो प्रोसिडर गर्नको लागि एउटा इलेक्ट्रोनिक डिभाइस हुनुपर्छ. द्याट इज कार्डियोटोकोमिटर. यो भनेको इलेक्ट्रोनिक डिभाइस हो. यो इलेक्ट्रोनिक डिभाइस, यो डिभाइसमा के हुन्छ? यो डिभाइसले फिटल हार्ट रेट लिन्छ है. फिटल हार्ट रेट चाहिँ लिने गर्छ. र यसमा नन स्ट्रेस टेस्टमा मेन भनेको फिटल हार्ट नै लिनु हो, त्यो नै एसेसमेन्ट गर्नु हो नन स्ट्रेस टेस्टमा. र यसको लागि कार्डियोटोकोमिटर, यो भनेको इलेक्ट्रोनिक डिभाइस हो. इक्जाममा सोध्न सकिन्छ कार्डियोटोकोमिटर डिभाइस भनेको कुन टेस्टको लागि युज गरिन्छ अथवा नन स्ट्रेस टेस्टमा कुन इलेक्ट्रोनिक डिभाइस चाहिँ युज गरिन्छ फिटल हार्ट रेट लिनका लागि. सो यो चाहिँ लिने गर्छ. अब यसमा नन स्ट्रेस टेस्टमा मेन भनेको फिटल हार्ट रेट एसेसमेन्ट गर्नु हो. सो द पहिला थाहा हुनुपर्छ नर्मल फिटल हार्ट रेट कति हुन्छ. कति हुन्छ? नर्मल फिटल हार्ट रेट भनेको 110 to 160 बिट पर मिनट.
यो भनेको नर्मल फिटल हार्ट रेट हुनुपर्छ। अब एसेसमेन्ट गर्न गयो भने एक्जामिनेसन गर्न गयो चेक गर्न गयो तर नर्मल हार्ट बिट नै थाहा छैन भने के चेक गर्नु है? सो त पहिला नर्मल हार्ट बिट कति छ त्यो चाहिँ चेक हुनुपर्छ, थाहा हुनुपर्छ। अब के गर्ने? पेसेन्टलाई यो चेयरमा राख्ने है। त्यसपछि चेयरमा राखिसकेपछि यो इलेक्ट्रोनिक डिभाइस त्यो मदरको एब्डोमिनमा बेर्नुपर्छ। त्यसपछि जति पनि त्यो फिटल हार्ट रेट भइराखेको हुन्छ त्यो सबै त्यो मिटरमा काउन्ट हुन्छ। फिटलले स्ट्रेस स्ट्रोक गर्छ किनभने एब्डोमिनमा इलेक्ट्रोनिक डिभाइस चाहिँ लागेको छ। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस्, म कुनै सामान बोकेको छु भने के हुन्छ? म स्ट्रेस सो गर्छु हैन, म स्ट्रेस सो गर्छु, फिटलले पनि स्ट्रेस सो गर्छ फिटल हार्ट रेटद्वारा। के हुन्छ? नर्मल भनेको यति फिटल रेट हुन्छ है। इफ कार्डियोटोकोमिटर एब्डोमिनमा लगाएपछि फिटलले स्ट्रेस सो गर्छ र त्यो फिटल हार्ट रेट इन्क्रिज हुन जान्छ। 20 मिनेटमा यहाँ दिएको छ 20 to 40, त्यो 20 मिनेटमा के हुन्छ? 2 टाइम्स फिटल हार्ट रेट इन्क्रिज हुन्छ। 2 टाइम्स फिटल हार्ट रेट इन्क्रिज हुन्छ र कम्तीमा एकचोटिमा 15 बिट पर मिनेटले इन्क्रिज हुन्छ। 1 टाइम्समा 15 बिट पर मिनेट यतिको रेटले के गर्छ? स्ट्रेस सो गर्छ फिटसले है। बुझ्नुभयो? राम्रोसँग बुझ्नुहोस्। के हुन्छ? नर्मल भनेको यति हुन्छ है। एक्जामिनेसन गर्नुभन्दा पहिला नर्मल लिइहाल्नुपर्छ कति हार्ट बिट छ फिटसको भने। त्यसपछि यो डिभाइस कार्डियोटोकोमिटर एब्डोमिनमा लगाएपछि फिटसले के गर्छ? स्ट्रेस सो गर्छ र स्ट्रेस सो गर्दा के हुन्छ? फिटल हार्ट रेट इन्क्रिज हुन्छ। 20 मिनेटमा कम्तीमा 2 टाइम्स फिटल हार्ट रेट इन्क्रिज हुन्छ र एकचोटिमा 15 बिट पर मिनेटले के हुन्छ? फिटल हार्ट रेट इन्क्रिज हुन्छ। एक्जाम्पलको लागि हेर्नुहोस्, इफ कुनै फिटसको फिटल हार्ट रेट यो प्रोसिडर स्टार्ट गर्नुभन्दा पहिला फिटल हार्ट रेट लिएको छ र कुनै फिटसको कति छ? एक्जाम्पलको लागि हेर्नुहोस् 120 छ, 120 बिट पर मिनेट यति हार्ट बिट छ फिटसको र यो इलेक्ट्रोनिक डिभाइस लगाइसकेपछि के हुन्छ? 20 मिनेटसम्ममा 15 to 20 सम्म पनि जान सक्छ। 15 to 20 चाहिँ नर्मल हुन्छ। एक्जाम्पलको लागि 15 बिट पर मिनेट बढेको छ एकचोटिमा भने यहाँ कति हुन जान्छ? 120 + 15 भन्नाले 135 बिट पर मिनेट यति चाहिँ हुन गयो यहाँ। दिस वान इज नर्मल किनभने एक्स्ट्रा कुनै डिभाइस लगाएको छ त्यही भएर उसले के गर्छ? फिटसले स्ट्रेस सो गरेको छ त्यही भएर इन्क्रिज हुन गयो। अब हेर्नुहोस् के भयो? यहाँ बुझ्नुपर्ने कुरा के छ? यो भनेको नेगेटिभ हो कि पोजिटिभ? यो भएको नेगेटिभ भयो। यो नेगेटिभ फाइन्डिङ भयो। नेगेटिभ आउनु राम्रो हो, हामीलाई यही त चाहिन्छ, नेगेटिभ फाइन्डिङ त चाहिन्छ। यदि फिटल हार्ट रेट डिक्रिज भएको छ अथवा त्यति नै छ, पहिला 120 थियो र आफ्टर इलेक्ट्रोनिक डिभाइस लगाएपछि पनि त्यति नै छ अथवा कम भएको छ भने त्यो भनेको पोजिटिभ फाइन्डिङ भयो। पोजिटिभ फाइन्डिङ हामीलाई चाहिँदैन, हामीलाई नेगेटिभ फाइन्डिङ चाहिन्छ किनभने हामी नन स्ट्रेस टेस्ट गर्दैछौँ। नोटमा यहाँ लेख्नुहोस्, इफ फिटल हार्ट रेट इन्क्रिज भने यो इन्क्रिज भयो भने यो नेगेटिभ फाइन्डिङ, यो भनेको रियाक्टिभ भयो, यो भनेको विल्बिङ भन्नाले राम्रो हो, यो राम्रो रिजल्ट हो। र इफ डिक्रिज छ अथवा त्यति नै छ, फिटल हार्ट रेटमा कुनै चेन्ज आएको छैन, फिटल हार्ट रेटमा कुनै चेन्ज आएको छैन भने के भयो? यो भनेको पोजिटिभ फाइन्डिङ भयो। पोजिटिभ फाइन्डिङ भयो, नन रियाक्टिभ भयो, नट विल्बिङ भयो फिटस भन्नाले फिटसको हेल्थ कन्डिसन राम्रो छैन भने बुझ्नुपर्छ। इफ डिक्रिज छ फिटल हार्ट रेट भने यो नन स्ट्रेस टेस्ट भनेको हप्तामा एकचोटि अथवा दुईचोटि गरिन्छ। अब कन्डिसन्स अनुसार हैन, फिटसको कन्डिसन कस्तो छ, इफ एबनर्मल आएको छ, फिटल हार्ट रेट एकचोटिमा राम्रो छैन भने के गर्नुपर्छ? हप्तामा दुईचोटि तीनचोटि पनि गर्न पाउँछ। नर्मल छ भने एकचोटि पनि गर्दा हुन्छ। सो फिटसको कन्डिसन कस्तो छ त्यसमा डिपेन्ड पर्छ यसको टाइमिङ। अब
फिटस स्ट्रेस टेस्ट कस्तो कस्तो अवस्थामा गरिन्छ त्यो हेरौँ. द्याट इज इन्डिकेसन. द फर्स्ट इज डिक्रिज फिटल मुभमेन्ट. फिटल मुभमेन्ट कम भएको छ, मदरले फिटलको मुभमेन्ट फिल गर्नु भएको छैन, अथवा जसरी अस्तिको भिडियोमा मैले सिकाएको थिएँ फिटल मुभमेन्ट आफैले काउन्ट गर्न सकिन्छ. इफ मदरलाई त्यो फाइन्डिङ गर्दाखेरि एबनर्मल आयो भने त्यस्तो अवस्थामा के गर्नुपर्छ, नन स्ट्रेस टेस्ट गर्नुपर्छ. नेक्स्ट वान इज पोस्ट टर्म प्रेग्नेन्सी. पोस्ट टर्म प्रेग्नेन्सी भनेको जुन टाइमिङ हुन्छ नर्मल लेबरको त्यो भन्दा बढी हुनु. नर्मल भनेको 37 to 42 विक्स हुन्छ र 42 विक्स भन्दा माथि गयो भने द्याट इज पोस्ट टर्म प्रेग्नेन्सी. र पोस्ट टर्म प्रेग्नेन्सी भयो भने के हुन्छ, त्यस्तो अवस्थामा अब जुन प्लेसेन्टाले न्युट्रिसन्सहरू प्रोभाइड गरिरहेको हुन्छ फिटसलाई, त्यो प्लेसेन्टाको डेट एक्सपायर भन्दाखेरि राम्रोसँग चाहिँ काम गर्न सकिँदैन. प्लेसेन्टाले आफ्नो जुन फङ्सन्स हुन्छ त्यो फङ्सन्सहरू लो हुन जान्छ प्लेसेन्टाको, जसले गर्दा फिटस स्ट्रेसमा जान सकिन्छ. त्यस्तोमा नन स्ट्रेस टेस्ट गर्नुपर्छ. नेक्स्ट वान इज प्री इक्लेम्सिया. प्री इक्लेम्सिया भनेको ड्युरिङ द प्रेग्नेन्सीको बेलामा यो चाहिँ हुने गर्दछ. प्री इक्लेम्सियामा के हुन्छ, जेस्टेसनल हाइपरटेन्सन भएको हुन्छ, हाई ब्लड प्रेसर भएको हुन्छ, प्लस प्रोटिनको लेभल हाई भएको हुन्छ युरिनमा. द्याट इज प्री इक्लेम्सिया. सो प्री इक्लेम्सियामा पनि के हुन्छ, यो भनेको कम्प्लिकेसन अफ द प्रेग्नेन्सी भयो. यस्तो अवस्थामा पनि फिटल हार्ट रेट एबनर्मल हुन सकिन्छ, फिटललाई स्ट्रेस हुन सकिन्छ. सो यस्तो अवस्थामा पनि के गर्छ, नन स्ट्रेस टेस्ट चाहिँ गर्ने गरिन्छ. नेक्स्ट वान इज मोर और लेस एम्नियोटिक फ्लुइड. लेस एम्नियोटिक फ्लुइड भनेको लेस देन 800 ml एम्नियोटिक फ्लुइड भयो भने पनि के गर्नुपर्छ, नन स्ट्रेस टेस्ट गर्नुपर्छ. र मोर भनेको मोर देन 2000 भयो भने पनि नन स्ट्रेस टेस्ट गर्नुपर्छ. नेक्स्ट वान इज डायबिटिज. डाइट ट्रिट विथ इन्सुलिन. मदरलाई डायबिटिज भएको छ अथवा जेस्टेसनल डायबिटिज भन्नाले ड्युरिङ द प्रेग्नेन्सीको बेलामा डायबिटिज भएको छ र इन्सुलिनमा डिपेन्डेन्ट छ भने के गर्नुपर्छ, नन स्ट्रेस टेस्ट गराउनुपर्छ. नेक्स्ट वान इज मल्टिपल प्रेग्नेन्सी. मल्टिपल प्रेग्नेन्सी छ र त्यसमा पनि कुनै कम्प्लिकेसन्सहरू छ भने नन स्ट्रेस टेस्ट गराउनुपर्छ. नेक्स्ट वान इज इन्ट्रा युटेराइन रिटार्डेसन. भन्नाले बेबीको ग्रोथ राम्रोसँग भइरहेको छैन, प्रोपरली ग्रोथ भइरहेको छैन, बेबीले प्रोपर रूपमा चाहिँ न्युट्रिसन्सहरू चाहिँ पाइरहेको छैन, जसले गर्दा बेबीमा एबनर्मालिटिज आउन गयो. त्यस्तो अवस्थामा पनि के गर्नुपर्छ, यो टेस्ट गराउनुपर्छ. नेक्स्ट वान इज हाई ब्लड प्रेसर. त्यही भयो जेस्टेसनल हाइपरटेन्सन छ अथवा हाई ब्लड प्रेसर पहिलादेखि पनि छ भने के गर्नुपर्छ, यो टेस्टहरू चाहिँ गराउनुपर्छ. यो सबै भनेको कम्प्लिकेसन अफ द प्रेग्नेन्सीमा आउँछ. नेक्स्ट वान इज नन रियाक्टिभ टेस्ट. भन्नाले फर्स्टमा नन स्ट्रेस टेस्ट गर्यो र पोजिटिभ फाइन्डिङ आयो भन्नाले फिटल हार्ट रेट जुन नर्मल आउनुपर्छ त्यो नआएर अब चाहिँ इलेक्ट्रोनिक डिभाइस राख्दाखेरि त फिटल हार्ट रेट बढी आउनुपर्छ, त्यो नआएर के भयो नि स्टेज जतिको त्यतिकै छ अथवा त्योभन्दा पनि कम आएको छ भने त्यो पोजिटिभ फाइन्डिङ भयो. र पोजिटिभ फाइन्डिङ भयो द्याट इज नन रियाक्टिभ भयो. फिटल इज नट विल बिङ. सो के गर्नुपर्छ, रिपिट चाहिँ यो गर्नुपर्छ नन स्ट्रेस टेस्ट. सो यस्तो इन्डिकेसन्सहरूमा यस्तो कन्डिसन्सहरूमा के गर्नुपर्छ, नन स्ट्रेस टेस्ट चाहिँ गराउनु पर्दछ. आजको लागि यति. फेरि न्यू टपिक लिएर आउनेछु. थ्याङ्क यू सो मच.